विगत 10 महिनादेखि नाका बन्द हुँदा धेरै मूल्य तिरेर औषधि किन्नु परेको मोरङवासीको गुनासो छ। उनीहरूले कतिपय औषधि नेपालमा नपाइने र भारतबाट खरिद गर्नुपर्ने हुँदा नाका बन्दको फाइदा उठाउँदै व्यापारीहरूले बढी मूल्य लिने गरेको गुनासो गरेका छन्। उनीहरूलाई सीमा पारीबाट व्यापारीहरूले नै बोर्डरसम्म औषधि ल्याएर दिने गरेका छन्। स्थानीयहरूले भारतमा हरेक सामान सस्तो पाइने भएकाले चाँडै नाका निर्बाध रूपमा सञ्चालनमा ल्याउन आग्रह गरेका छन्। नेपालमा पहिलादेखि नै खाइरहेको छु कि, अब त्यही भएर त्यही दबाई खाइरहेको छु। अब उता फेरि जचाउँ ल्याब टेस्ट यताउति गर्दाखेरि 5-10 हजार त्यतिकै जान्छ, हामीसँग पैसा त हुँदैन छैन। त्यही भएर पुरानै उताको जचेको दबाई हामी खाइरहेको छौँ। होइन, अब एक पिसमा कम्तीमा 100 रुपियाँ लिन्छ, 50 रुपियाँ बढी नै लिन्छ हामीसँग। अहिले उता जोगोनी मेडिकलबाट मगाएको यो दबाई हेर्नु, चाँडै खुलोस् झन् हाम्रो सहज वातावरण बन्छ, यसो अब हामी गरी खाने हो। चाँडै खोलेको चाहिँ झन् हाम्रो सबलाई सजिलै जान आउनु पाउँछ, ठाउँमा पुगेर सस्तोमा सामान पाउँछ, दामको दाम त कमसेकम पाउनु पर्यो, दाम थपेर लिन्छ र अहिले अब ल्याइदिने मान्छेले त आफ्नो ज्यानलाई पनि जोडिहाल्छन्। मुख्य नाका बन्द हुँदा चोर बाटो हुँदै जोगबनी किनमेल गर्न जानेहरूको संख्यामा भने कमी आएको छैन। मुख्य नाका जोगबनी हुँदै भारतबाट नेपालतर्फ दैनिक 50-100 जना आउने गरेका छन् भने उनीहरूको लागि नेपाल भारत सीमा नाकामा हेल्थ डेस्कको पनि व्यवस्था गरिएको छ। भारतबाट आउनेहरूको हिस्ट्री लिने गरेको र स्वास्थ्य जाँच गरेर पठाउने गरेको सीमा हेल्थ डेस्कमा खटिएका स्वास्थ्य कर्मीले बताएका छन्। हिस्ट्रीहरू टेकिङ गरेर स्वास्थ्य समस्या केही छ कि छैन भनेर टेम्परेचरहरू लिएर होइन गएको मिति कुन ठाउँ बसेको कुन नाकाबाट गएको फोन नम्बरहरू लिएर सबै नागरिकताहरू हेरेर अनि यता हामी दिइरहेको छौँ। जिल्ला प्रशासन कार्यालय मोरङले भने नाका खोल्ने निर्णय भएको सुन्नमा आए पनि कुनै आधिकारिक पत्र नआएको जानकारी गराएको छ। गत बुधबार बसेको मन्त्री परिषदको बैठकले भारतसँगको सबै नाका खुल्ला गर्ने निर्णय गरिसके पनि सरकारी संयन्त्रको कमजोरीका कारण अझै पनि प्रमुख नाका भएका जिल्लाहरूमा सूचना नपुग्नु उद्वेगको विषय बनेको छ। यता गृह मन्त्रालयका प्रवक्ता चक्र बहादुर बुढाले भने सबै जिल्लामा नाका खोल्ने विषयको परिपत्र पुगिसकेको जिकिर गर्नुभयो। उहाँले नाका खुल्ला गरिए पनि नेपाल आउने भारतीय र चिनिया नागरिकले भने नेपाल आउनुको प्रयोजन खुलाएर पहिला गृह मन्त्रालयको अनुमति लिने व्यवस्था गरिएको जानकारी पनि दिनुभएको छ। विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।